Hi, this is Anushruti Shrestha and welcome back to my channel. मैले यो बाइक लिएको चाहिँ 4 months भयो. So this is going to be a video about my personal experience with this bike and what I think of CF Moto NK250. The good things that I absolutely love about this bike and also things that I wish were a little different. I wish that were a little better in this bike. So 4 months मा चाहिँ मेरो दुईटा सर्भिसिङ भयो. अनि दुईटा सर्भिसिङको बिचमा एकचोटि मैले यसको क्लच प्लेट चेन्ज गर्न पनि गएँ. I would also like to talk about त्यो क्लच प्लेट किन चेन्ज गरेँ, कसरी चेन्ज गरेँ and all of that. Also potential changes that I would like to make in this bike. त्यो सबै कुरा चाहिँ समेटेर यो भिडियो कम्प्लिट गर्छु. बाइकमा काठमाडौँ बाहिर गएको चाहिँ फर्स्ट टाइम त्यही बाइकमा हो. अनि त्यो बेलामा चाहिँ चितवन हुँदै वी वेन्ट टु परासीबाट बुटवलबाट लुम्बिनी त्यो पुरै हामी घुमेर आएको थियो. त्यो बेला 700 किलोमिटर्स टाइपको घुम्यो होइन हामीहरू. सो ओभरअल एक्सपिरियन्स अफ दिस बाइक अन रोड इज कि इट डज नट फल सर्ट कि तिमी जति कुदाए पनि जोसँग रेस पऱ्यो पनि होइन, सङ्गीतसँग रेस पऱ्यो, सुलभसँग रेस पऱ्यो अनि अल्सो अननोन स्ट्रेन्जर्स हुन्छ नि, राइडर्सहरू हुन्छ नि बाटोमा, उनीहरूसँग पनि मल्टिपल टाइम्स रेसेसहरू भयो. अनि दिस बाइक जस्ट डज नट फल सर्ट एन्ड द्याट के अब लाइक हुन्छ नि अलिक बढी कुदे हुन्थ्यो जस्तो लाग्दैन कि यो बाइकमा है. सो द्याट इज अ गुड थिङ अबाउट दिस बाइक. अर्को कुरा चाहिँ अब अफ रोडको कुरा होइन. अफ रोडमा चाहिँ एउटा डाउन नेको बाटो भयो. अब डाउन नेको बाटोमा गएकोहरूलाई थाहा होला त्यो कति बिग्रिएछ त्यो बाटो भनेर. सो त्यो बाटोमा चाहिँ सोलो राइड नै गरेँ मैले. कम्पेयर टु R15 V3 पोस्चर वाइज चाहिँ कम्फर्टेबल नै छ बाइक. लङ रनमा ढाड दुख्ने त भइहाल्छ बट देन कम्पेरिटिभली चाहिँ राम्रै छ यो बाइक. अफ रोड बाटो अर्को ठाउँ भनेको चाहिँ म फुलचोकी जाँदाखेरि जास्मिनलाई पछाडि राखेर गएको थिएँ. अनि त्यो बेला चाहिँ डबल राइड भएको थियो. पछाडि बस्नेलाई चाहिँ इट्स नट एज कम्फर्टेबल तर पनि वर्क्स भनौँ न. अनि अब क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ क्लियरेन्स चाहिँ यसको 150 mm मात्रै छ नि त. सो लट अफ पिपल आस्क कि ठोकिँदैन यस्तो. तर म सोलो राइड गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम चाहिँ दिएन कि. डाउन नेकै बाटोमा पनि खासै छोएन कि, कतै नि छोएन. फुलचोकीमा जास्मिनलाई राखेर जाँदाखेरि पनि बेली के कतै मात्रै छोयो होइन. म चाहिँ पर्सनली के गर्छु भन्दाखेरि अलि ठुलो खालको स्पिड बम्पर्सहरू छ, स्पिड ब्रेकर्सहरू छ, अलि ठुलो खालकोहरू छ भने चाहिँ आई ट्राई टु टेक इट हुन्छ नि अलिकति मिल्ने ठाउँबाट लान खोज्छु म चाहिँ. अनि इट इज डिम्ड हेल्पफुल मेरो लागि. त्यति छोको छैन यो बाइकमा. यसको TFT डिस्प्लेमा चाहिँ मैले सुरुमा किन्दाखेरि चाहिँ आई थट अफ युजिङ अ टेम्पर्ड ग्लास ओभर इट के. तर यो चाहिँ कर्भड रहेछ सर्फेस अलि. अनि टेम्पर्ड ग्लास चाहिँ यसको लागि मिलेन, फुट्छ भन्नुभयो. अनि त्यही भएर चाहिँ इन्स्टेड अफ अ टेम्पर्ड ग्लास आई एक्चुली युज्ड हाम्रो घडीहरूमा जुन स्टिकर राख्छ नि वाइट ट्रान्सपेरेन्ट त्यो राखेको चाहिँ मैले स्क्रिनमा चाहिँ प्रोटेक्सनको लागि भनेर. अनि यो चाहिँ तपाईँहरूले गएर अब कुनै पनि घडी पसलहरूमा जानुभयो भने राखिदिँदो रहेछ कि. यसमा इन्डिकेटरमा मैले भेटेको प्रब्लम भनेको चाहिँ एकदम माइनर हो अरे भन्नुभयो भन्न चाहिँ होइन. तर यो जुन गियरको जुन इन्डिकेटर छ नि यसमा चाहिँ अलि ल्यागिङ हुन्छ कि. जस्तै अब फर्स्ट गियरबाट सेकेन्ड गियरमा चेन्ज गऱ्यो भने एकछिन पछि डल्लै चेन्ज हुन्छ. अनि फर्स्ट गियरमा 6th गियर 5th गियर देखाउँछ कि कहिलेकाहीँ. अनि मैले यो इन्डिकेटरको कुरा चाहिँ मैले मनोज दाइलाई गरेको थिएँ. अनि इट वाज लाइक इट्स अ भेरी माइनर प्रब्लम, त्यस्तो वरी गर्नु पर्दैन. अनि युजली वास गरिसकेपछि चाहिँ हुन्छ कहिलेकाहीँ यस्तो, त्यस्तो मेजर केही पनि होइन भनेर भन्नुभयो होइन. सो नथिङ टु वरी अबाउट त्यो कुरामा चाहिँ. अहिले युज भइरहेको छ भनेको CST टायर हो होइन. यो चाहिँ अब टर्निङहरू लिनु पर्दाखेरि बाटोहरूमा चाहिँ एकदमै रमाइलो हुन्छ. आइम नट गन लाई होइन. लिनहरू एकदम मिठो हुन्छ यसको. अनि आई जेन्युनली एन्जोय टर्न्स कि आजकल त्यही भएर. तर अब नेपालको बाटो हामी सबैलाई थाहा छ इट्स नट अल प्लेन अनि अल गुड. अलिकति राम्रो बाटो आयो भने खाल्डाङखुल्डो आइहाल्छ, हिलो आइहाल्छ होइन. अनि हिलो बाटोमा चाहिँ यो टायरले चाहिँ अलि धोका दिनसक्छ. एकदम नाच्छ यो बाइक. सो आई एम एक्चुली कन्सिडरिङ चेन्जिङ द टायर्स. अब इफ यु गाइज हेभ एनी सजेसन्स रिगार्डिङ दिस आई एम ओपन टु एनी काइन्ड अफ सजेसन्स. यु क्यान मेन्सन इट तल कमेन्ट सेक्सनमा. मनोज दाइ चाहिँ के भन्दाखेरि अहिले त्यस्तो चेन्ज गर्नु पर्दैन टायर बिकज भर्खर त 2025 किलोमिटर गुडेको छ. तैपनि सेफ्टीको हिसाबले अब कतै टुर कतै जानु परिहाल्यो भने अफ रोड हुँदैन भन्ने छैन होइन. हिलो बाटो हुँदैन भन्ने छैन. सो आई एम एक्चुली कन्सिडरिङ चेन्जिङ द टायर्स. अलि बडी ग्रिप भएको टायर्सहरू सोचिरहेको छु म चाहिँ. लेट मी नो.
फर्स्ट सर्भिसिङ चाहिँ 418 किलोमिटर्समा भएको हो अनि त्यो बेलामा चाहिँ इन्जिन ओइल एउटा चेन्ज गर्नु परेको थियो अनि ओइल फिल्टर एउटा चेन्ज गर्नु परेको थियो होइन त्यो बेलामा तर एउटा प्रब्लम चाहिँ के भएको थियो भन्दाखेरि मेरो बाइकमा जुन मोबिल निस्केको थियो त्यो मोबिल चाहिँ कालो निस्केको थियो कि त्यो भनेको चाहिँ अब क्लच प्लेटमा ड्यामेज भएछ अनि दाहरूले चाहिँ अब तिम्रो सुन क्लच प्लेट चेन्ज गर्नुपर्न सक्छ भनेर भन्नुभयो होइन त्यसैले मेरोमा चाहिँ इन्स्टेड अफ सिन्थेटिक इन्जिन ओइल मेरोमा सेमी सिन्थेटिक इन्जिन ओइल राखेको थियो कि त्यसरी चाहिँ प्राइस अलिक सस्तो पर्न आएको मलाई सिन्थेटिकवाला राखेको भए चाहिँ 3-4 हजार उठ्थ्यो होला तर मेरोमा चाहिँ सेमी सिन्थेटिक राख्यो नि त त्यही भएर त्यो बेलामा मेरो यस्तै 2500 मात्रै उठेको थियो कि 2500मा पनि 900 चाहिँ मैले गियर ओइल लिएको थिएँ त्यो चाहिँ गियर ओइल चाहिँ खासमा मैले चेनको लागि ल्याएको होइन त्यसमा अब लुब्रिकेन्ट पनि युज गर्न मिल्छ इन्स्टेड अफ गियर ओइल तर मलाई चाहिँ कसो लाग्यो भन्दाखेरि गियर ओइल साउन्डेड मोर रिजनेबल किनभने लुब्रिकेन्ट चाहिँ अलिक एक्सपेन्सिभ लाग्यो 418 किलोमिटर्समा क्लच प्लेटमा त्यस्तो ड्यामेज देखियो नि त अनि आई वाज क्वाइट सरप्राइज कि किनभने मेरो बाइक म आफू मात्रै चलाउँछु होइन अरूलाई चलाउनु दिएको पनि छैन खासै अनि आई वुड सी आइएम नट अ रफ ड्राइभर कि मैले त्यस्तो रफ चलाउँदिनँ होइन अन्त दाइहरूले चाहिँ हाफ क्लच धेरै लिएर अथवा हुन्छ नि त्यस्तो कारणले चाहिँ तिम्रो क्लच प्लेट त्यस्तो ड्यामेज भएको हुनसक्छ भन्नुभयो होइन तर आई वाज स्टिल नट ह्याप्पी विथ इट कि त्यो कुरा दाइहरूसँग पनि गरेको थिएँ कि मैले त्यस्तो रफ चलाएको छैन किन यस्तो प्रब्लम देख्यो भनेर बुझ्न खोजेको थिएँ अनि 1600 किलोमिटर्स कुद्दाखेरि चाहिँ मलाई सिएफबाट कल आएको थियो अनि उनीहरूले चाहिँ यो प्रब्लमलाई उनीहरूले माथि कुरा गरेर रहेछ होइन अनि दे वर भेरी अकाउन्टेबल अबाउट दिस कि यो ल धेरैवटा बाइक्सहरूमा यस्तो प्रब्लम देखाएको रहेछ अनि त्यही भएर हामीले कम्पनीबाट नै यो क्लच प्लेट चाहिँ रिप्लेस गरिदिन्छु भनेर 1600 किलोमिटर्समा चाहिँ मेरो क्लच प्लेट एक्सचेन्ज भएको थियो कि रिप्लेस भएको थियो क्लच प्लेट कम्पनीबाटै वारेन्टीमा परेरै कम्पनी वारेन्टीमा परेरै क्लच प्लेट चेन्ज भयो बाइकमा सो मेरो 16,000 to 18,000 जुन कस्ट छ क्लच प्लेटको त्यो चाहिँ बच्यो कि सो आइम रियली थ्याङ्कफुल टु सिएफ मोटो एज अ होल अनि मनोज दाईलाई स्पेसल थ्याङ्क यू सेकेन्ड सर्भिसिङ चाहिँ मेरो 2000 किलोमिटर्समा भएको थियो ठ्याक्क अनि 100 डेज फ्रम द डे आई बट माई बाइक त्यो बेलामा चाहिँ अब सिन्स भर्खर 400 किलोमिटर अगाडि इन्जिन ओइल पुरै चेन्ज गर्नु परेको थियो नि त क्लच प्लेट एक्सचेन्ज रिप्लेस गरे बेलामा मेरो त्यही भएर त्यो सेकेन्ड सर्भिसिङमा चाहिँ जेनरल चेकअप जस्तो मात्रै भयो खासै केही पनि गर्नै परेन तर मेरोमा हल्का ओभर हिटिङको प्रब्लम देखिरहेको थियो त्यही भएर मैले कुलेन्ट चाहिँ रिप्लेस गर्नु पऱ्यो कि कुलेन्ट चाहिँ टप गर्नु पऱ्यो सो त्यो बेलामा मेरो कुलेन्टको मात्रै कस्ट लाग्यो मलाई विच वाज कति 750 रुपिस जस्तो गएको थियो मेरो त्यो बेलामा ओभरअल मेरो अहिलेसम्म चाहिँ बाइकमा त्यति नै भएको छ होइन एक्सपेन्सहरू अब त्योभन्दा एक्स्ट्रा मेरो बाइकमा एक्सेसरिजहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा यो स्टिकर भयो होइन यो स्टिकर चाहिँ अब यहाँनिर अलिक बढी फ्रिक्सन हुन्छ अब जिउमा कन्ट्याक्टमा आउने भएर एउटा चाहिँ यहाँनिर अलिक बढी स्क्रच हुन्छ कि चाबीले गर्दाखेरि यो चाहिँ मैले सङ्कुलमा लगेर राखेको होइन अराउन्ड 300 रुपिस लियो मलाई यति राख्दाखेरि अर्को कुरा भनेको चाहिँ मेरोमा यो लेग गार्डको कुरा छ होइन लेग गार्ड चाहिँ मैले यो आई थिङ्क आइभ मेन्सन बिफोर तर यो चाहिँ मैले उता चितवनको कावासोतीको सर्भिस सेन्टरमा राखेको हो होइन चितवनमा हुँदाखेरि 3000 लिएको थियो मलाई यो चाहिँ स्टर्डी नै छ है यस्तै सिमिलर हाम्रो यता काठमाडौँमा पनि राख्नु हुँदो रहेछ मनोज दाइले होइन So that sums up my video for today. I hope you all enjoyed it and thank you so much for watching.